बालकृष्ण खाँडको जन्म 2017 साल असार 17 गते स्याङ्जा जिल्लामा भएको हो। उनी 2078 देखि 2079 पुष महिनासम्म गृहमन्त्री भएका नेपाली राजनीतिज्ञ हुन्। उनी नेपाली काङ्ग्रेसका वरिष्ठ नेता हुन्। उनी 2073 पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषदमा रक्षा मन्त्री भएका थिए। 2070 संविधान सभा निर्वाचनमा खाँड रूपन्देही क्षेत्र नम्बर 3 निर्वाचित भएका थिए। विद्यार्थी राजनीति मार्फत 2030 सालबाट राजनीति प्रारम्भ गरेका खाँड हाल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य हुन्। 2074 निर्वाचनमा समानुपातिकबाट निर्वाचित उनी सङ्घीय संसदको प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसको संसदीय दलको प्रमुख सचेतक पनि हुन्। यसअघि रक्षा मन्त्री शिक्षा राज्य मन्त्री रहिसकेका खाँडले त्रिवी स्वयु सभापति नेपाल विद्यार्थी सङ्घको अध्यक्ष र तरुण दलको अध्यक्षको जिम्मेवारी समेत सम्हालिसकेका छन्। 2048 संसदीय निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 विजयी खाँड 2051 समेत संसदका उम्मेदवार थिए। उनी शेरबहादुर देउबाका विश्वासिला पात्र समेत मानिन्छन्। विक्रमीसम्म 2017 सालमा स्याङ्जामा जन्मिएका खाँडले राजनीति शास्त्रमा स्नातकोत्तर तह उत्तीर्ण गरेका छन्। राजनीतिक यात्राका क्रममा विद्यार्थी आन्दोलनका बेला खाँड 2037 सालमा पक्राउ परि पञ्चायतकालमा राजघाज मुद्दामा 3 जेल बसेर छुटेका थिए। उनले नेभी सङ्घको अध्यक्षको हैसियतले 2046 जनआन्दोलनमा विद्यार्थी वर्गको नेतृत्व गरेका थिए। उनी 3 र 1 पिता हुन्। हाल उनी अहिले नक्कली भुटानी शरणार्थी काण्डमा प्रहरी हिरासतमा छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेपछि उनकी पत्नी समेत रहेकी काङ्ग्रेस नेत्री मजु खाँड सम्पर्कविहीन भएकी छन्।